माई टिभीबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको कार्यक्रम इलेक्सन एक्सप्रेसमा स्वागत गर्दछु म कन्हैया गुप्ता। आज इलेक्सन एक्सप्रेस कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ पर्सा क्षेत्र नम्बर 1 को खबाट प्रदेश सभा सदस्य पदमा श्री शशि कपूर मियाज्यूले स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ र उहाँसँग विशेष कुराकानी हामी गर्न गइरहेका छौँ। शशि कपूरजी नमस्कार। हजुर धन्यवाद। तपाईले मधेसी पार्टी किन छोड्नुभयो? मधेसको लागि त्यत्रो मरिमेट्नुभयो, आन्दोलन गर्नुभयो, आज मधेसी पार्टी छोडेर तपाईँ स्वतन्त्र उम्मेदवारी दिनुभयो, किन? के कति कारण? होइन, पहिला चाहिँ नेपाल राष्ट्रको निर्माण गर्नको लागि हामी मधेसी दलमा काम गरेकै हो। तर मधेसी दलमा काम गरेर मात्र मधेसी नागरिकको उत्थानको लागि होइन, यो देशको निकास र यो मधेस प्रदेशको निकास र विकास कसरी हुन्छ मैले एनालाइसिस गरेको छु। मैले 28 वर्षदेखि लगातार विद्यार्थी जीवनदेखि मैले चाहिँ मधेसी पार्टीमा काम गरेको हो। तर मधेसी दलको जुन अवस्था स्थिति मैले हेरेँ, मधेस विद्रोह त भयो, हामी सबै नेपालमा चाहिँ पर्साको कुरा गर्दाखेरि यहाँ सम्पूर्ण जनता, मात्र मधेसी जनता सडकमा आएन, यहाँका सम्पूर्ण पहाडी, मधेसी, दलित, आदिवासी जनजाति, महिला, विद्यार्थी, युवा, किसान, गरिब सारा जनताले सडकमा आए। त्यो मधेस विद्रोह भनेको मधेसी जनताको मात्र थिएन, त्यो नेपाली जनताको त्यो विद्रोह थियो। र विद्रोह पश्चात जुन मधेसी दलले गर्नुपर्ने क्रियाकलाप त्यो देशको पक्षमा, मधेसको पक्षमा, मधेस प्रदेशको पक्षमा त्यो मधेसी पार्टीका नेताहरू जसको विरुद्धमा हामी काम गरे, जसको विरुद्धमा, विभेदको विरुद्धमा हामीले सडक सङ्घर्ष गरे, युवाहरू खुन दिए, युवाहरू शहादत भए, शहीद भए, र ती दलका नेताहरू कसैले शेरबहादुर देउपासँग अङ्गालो मारे, कसैले अहिले केपी ओलीसँग अङ्गालो मारे। त्यसले गर्दाखेरि मधेसी दलका नेताहरू भिजनलेस भए, मधेस विरोधी भए, देश विरोधी भए। त्यसले गर्दाखेरि म जस्तो युवा जोस जाँगर भएको 28 वर्षको लगानी मैले के महसुस गरेँ भने अब यो मधेसी दलसँग मात्र होइन, कुनै पनि राजनीतिक दलसँग नेपालको निकास, मधेस प्रदेशको निकास र विकास हुने स्थिति मैले नदेखेको कारणले हजारौँ युवासँग मैले सल्लाह गरेँ, हजारौँ जनतासँग मैले सल्लाह गरेँ। सम्पूर्ण जनता, युवाको सबभन्दा बढी प्रेसर के आयो भने तपाईँ जस्तो युवा जोस खरोस जसको सारा जीवन राजनीतिकमा बितेको छ, अब तपाईँहरू दलीय व्यवस्थाको राजनीतिक छोड्नुहोस्, स्वतन्त्र भएर आउनुहोस्। त्यसले गर्दाखेरि मैले स्वतन्त्र आफ्नो उम्मेदवारी दिएँ। तत्पश्चात अहिले विगतको इतिहासमा प्रजातन्त्र आएपछि पनि यो देशको नागरिक स्वतन्त्र भएन। यो दलीय व्यवस्थामा जसले चुनाव जितेर प्रतिनिधि सभाको सदस्य भन्नुहोस् या मधेस प्रदेशको सदस्य भन्नुहोस्, कसैले चाहिँ स्वतन्त्रता, सांसदहरूको स्वतन्त्रता छैन। ती जितेर गएर चाहिँ राजनीतिक पार्टीको गुलाम बने। त्यसले गर्दाखेरि यो गुलामीको जन्जिर समाप्त पार्नको लागि, यो देशको सही ट्र्याकमा ल्याउनलाई, यो मधेस प्रदेशको करप्सन भ्रष्टाचार मुक्त प्रदेश बनाउनको निमित्त मैले चाहिँ राय सल्लाह अनुसार मैले 1 को खबाट चाहिँ स्वतन्त्र उम्मेदवारी दिएका हुँ। स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराउनु भयो, कुनै पार्टीबाट किन गर्नु भएन? मैले तपाईँलाई भनिदिएँ, यहाँको पार्टीको अवस्था मैले हेरेँ। सम्पूर्ण नेपालमा राजनीतिक पार्टीले देशलाई डुबाए, देशलाई झन् दलदलमा पारे। पहिला एउटा राजा थिए, अहिले सबै राजा भए। तपाईको हिजोसम्म चाहिँ हात्ती छाप चप्पल लगाउने र आरएक्स मोटरसाइकल चलाउने मान्छेले अहिले चाहिँ वीरगन्जमा घर, काठमाडौँमा घर, हेटौडामा घर, अहिले अरबौं रुपियाँको चलखेल। यही प्रदेशको मुख्यमन्त्रीको अवस्था हेर्नुहोस्। तपाईको साइकल काण्ड कसले गरे? 10 करोड 33 लाखको विशेष अदालतमा मुद्दा दायर भइसकेको अवस्था छ। त्यसपछि चाहिँ 5 अरबको हाराहारी स्वच्छता अभियानमा घोटाला भएको छ। तपाईको यी सारा घोटालाहरू चाहिँ तपाईको हेर्दाखेरि मैले के महसुस गरेँ भने अब दलबाट चुनाव लड्नु राम्रो होइन, अब दलको विरुद्धमा जानुपर्छ। त्यसले गर्दाखेरि मैले दलीय
जुन सिन्डिकेट छ त्यो दलीय सिन्डिकेट भत्काउनको निमित्त पनि मैले आफ्नो उम्मेदवारी दिएको छु। मधेसी जनताहरूले विगतको समयमा आन्दोलन गरे, ती आन्दोलनको श्रेय अहिले त गयो नि, बित्यो नि, समाप्त भयो नि, नेताहरूले गवाए नि, त्यसको प्रतिफल आउन सकेन। तपाईँ के भन्न चाहनुहुन्छ? होइन, मधेसका जुन मुद्दाहरू हो त्यो मधेसका मुद्दा मात्र होइन, यो नेपालको राष्ट्रिय सवालका मुद्दाहरू हो। नेपालमा यो ठुलो बहसको विषय हो। तर मधेसी जनता या नेपाली जनता बेइमान छैन। नेपालका जनताहरू इमान्दार छन्। त्यो पटक पटक चाहिँ तपाईँको विद्रोहमा नेपाली जनता या मधेसका जनता भन्नुहोस्, शोषित पीडित आदिवासी जनजाति जनताहरू भन्नुहोस्, आफ्नो राइट्सको लागि विभेदका विरुद्धमा नेपालमा पटक पटक चाहिँ सडक आन्दोलन गरेकै हो, आफ्नो रगतको बलिदानी दिएकै हो। तर नेताहरूले त मत दिए, मन्त्री बनाए, सभासद बनाए, प्रतिनिधि सभासद बनाए, सबै जिताएर पठाए, तर प्रतिफल त यी फेरि जस्ताको त्यस्तै भयो। मैले त्यही भनेको नि, आखिर म जस्तो एउटा युवा जसले 28 वर्षको कालमा मधेसवादी दलमा विद्यार्थी जीवनदेखि अहिलेसम्म राजनीति गर्दै आउँदा मधेसी दल किन छोड्नु पर्यो? किन छोड्नु पर्यो भने यी मधेसी दलका नेताहरू चरित्रहीन भए, अवसरवादी भए, भ्रष्टाचारी भए। त्यसैले गर्दाखेरि म जस्तो युवा आज त्यो दल परित्याग गरेर स्वतन्त्रबाट उम्मेदवारी दिनुकै कारण त्यो हो। र अहिले मधेसी जनता जसले मधेसी युवालाई शहादत बनाए, बलिदानी दिलाए र मधेसी दलका नेताहरू शहीदको खुनमा, रगतमा जसले सांसद र प्रदेशसभा सांसद भए, सत्तामा बसे, ती सत्तासीनहरू अहिले जुन अब चुनावमा प्रतिस्पर्धामा छन्, अब ती हत्यारा, यिनीहरूले सांसद म भन्दैन, मन्त्री भन्दैन, मन्त्री भन्दैन, यी मधेसी जनताका हत्यारा हुन्। यी हत्यारालाई अहिले मधेसका जनता, नेपालका जनता, युवा बहिष्करणमा परेका आम नेपाली जनता यिनीहरूलाई बहिष्कार गर्नेछन्। तपाईँलाई जनताले मत दिएपछि तपाईँले पनि त्यस्तै गर्नुहुन्छ भने के ग्यारेन्टी? मेरो अब हेर्नुहोस्, मान्छेको चरित्र हो। म त्यस्तो किन गर्दैन भने म विगतमा मेरो आफ्नो चरित्र आफ्नो ठाउँमा छ। यही वीरगञ्जमा जन्मेको मान्छे, यही हुर्केको मान्छे, यही माटोमा पलाएको मान्छे हो। मैले कहीँबाट मलाई चाहिँ झुटो बोलेको कुरा, फट्याइ गरेको कुरा यी कसैले मलाई भनिदियो भने म चाहिँ त्यसको भागीदारी हुन्छु। अर्को कुरा चाहिँ मैले के सोचेको छु, त्यो चुनाव मेरो लागि रहर होइन, मेरो लागि यो पनि एउटा क्रान्ति हो। यो देशमै क्रान्ति हामी गर्न लागेको हो कि अब नेपालको चाहिँ तपाईँको प्रधानमन्त्रीको कुरा गर्नुहोस्, राम्रोसँग बोल्न सक्ने आवश्यकता छैन, बस्ने आवश्यकता छैन, मुखबाट र्याल चुहाउने अवस्थामा पनि यी 70 वर्षका 75 वर्षका मान्छेहरू अहिले पनि सत्तामा बस्ने काबिज गर्ने र अहिले पनि चुनावमा प्रतिस्पर्धा गर्दैछन्। त्यसले गर्दा एउटा नेपालमै हामी फड्को मार्न चाहेका छौँ, बदलाव ल्याउन चाहेका छौँ कि अब युवा शक्ति एक भएर यो देशलाई जुन दलदलमा फँसेको राष्ट्र हो, यो दलदलबाट कसरी निकाल्न सक्छौँ। त्यसले गर्दाखेरि यो चुनाव मेरो लागि हार र जितभन्दा ठुलो एउटा क्रान्ति हो। यहाँको युवाहरू एउटा क्रान्तिमा हामी लागौँ। यो मात्र पर्सा जिल्लामा र वीरगञ्जमा हामी गर्न लागेको होइन, तपाईँको अधिराज्यभरिमा म जस्ता युवाहरू सैकडौँ अहिले स्वतन्त्र उम्मेदवार भएका छन्। यी स्वतन्त्र उम्मेदवारको एउटा लक्ष्य छ, एउटा सिद्धान्त छ, अर्जुन दृष्टि हामी लिएका छौँ कि जसले यो देशलाई प्रजातन्त्रको नाममा, लोकतन्त्र गणतन्त्रको नाममा जसले यो देशलाई तपाईँको अहिले दलदलमा डुबाएका छन्, भ्रष्टाचारमा डुबाएका छन्, गरिब जनता दिन पर दिन गरिब रेखा मुनि गइराखेका छन्। अहिले शिक्षाको अवस्था हेर्नुहोस्, स्वास्थ्यको अवस्था हेर्नुहोस्, रोजगारको अवस्था हेर्नुहोस्। हामीले मात्र नारा दियौँ नेपालमा, राजनीति गर्ने राजनीतिक दलले नारा मात्र दिए, पात्रहरू बदलिएन, पात्रहरू त्यही भए, मात्र प्रजातन्त्रको दुहाई गरे, तर प्रजातन्त्रको अनुभूति नेपाली जनताको घर घरमा पुग्न सकेका छैनन्। मात्र शेरबहादुर देउपाको घरमा पुग्यो, केपी ओलीको पुग्यो, मोहन ठाकुरको घरमा पुगे, उपेन्द्र यादवको घरमा मात्र पुगे, प्रचण्डका घरमा मात्र पुगे। नेपाली जनताको घरमा अहिले प्रजातन्त्र भनेको के हो
त्यो कुरा अहिले बुझ्न सकेका छैन। ती कुरा हामीले बुझाउनको लागि र अझ प्रजातन्त्र सुधारिएको प्रजातन्त्र सुदृढ गर्नको लागि हाम्रो स्वतन्त्र उम्मेदवारी भएका छन्। कसरी जनता घरमा सुधार ल्याउनु हो त्यसको अनुभूति कुन बेला हुन्छ भने नेपालको संविधानमा लेखिएको छ तपाईको 1 देखि 10 कक्षासम्म निशुल्क शिक्षा छैन तपाईको। आज नेपालको संविधानमा लेखिएको छ स्वास्थ्यको जिम्मेवारी राज्यको हुनेछ। तपाईको किडनी फेल भइराखेको छ, क्यान्सरबाट मान्छेहरू ग्रसित भइराखेका छन्, तपाईको यी ठुलो रोगहरू अहिले भइराखेको अवस्था छ। तपाईको हस्पिटलमा सिटामोल पारासिटामोल पाइराखेको छैन। अरबौं रुपैयाँ देशको बजेट हुन्छ स्वास्थ्यमा, ती पैसाहरू कहाँ गए? त्यसको अनुभूति राज्यले या म भोलि तपाईँ जितेर गए त खोज्नुहुन्छ, कारबाही गर्नुहुन्छ, ती भ्रष्टाचारीलाई आवाज उठाउनुहुन्छ। म जितेर गए भने मेरो प्राथमिकता के छ भने यो प्रदेशको मुख्यमन्त्री नेपाल अधिराजभरकै सबभन्दा ठुलो भ्रष्टाचारी नम्बर 1 भएको अख्तियार अनुसन्धान आयोगले प्रमाणित गरिसकेको अवस्थामा जनता यदि ममाथि विश्वास गरे भने मैले कारबाही गर्ने निकाय त होइन, तर मैले त्यो फाइल फेरि 27,000 साइकल जुन खरिदकाण्ड भएका छन् र 5 अरब हाराहारीमा चाहिँ तपाईको स्वच्छता अभियानमा पोखरा निर्माण कार्य आधा अधुरा जुन भएका छन्, ती सारा भ्रष्टाचारीहरूलाई हामीले पार्लियामेन्टबाट विधानसभाबाट हामीले कानुन बनाएर ती भ्रष्टाचारीहरूलाई हामीले जनताको कटघरामा उभ्याउने छौँ भनेर वचनबद्धता जाहेर गर्नुहुन्छ। वचनबद्धता होइन, मेरो सङ्घर्ष नै भ्रष्टाचारको विरुद्धमा छ। राज्यसँग या निर्वाचित जनप्रतिनिधिसँग जनताले 3 चिज माग्छ है, याद गर्नुहोस् है। फ्रीमा यसको कष्ट लिँदैन। 1 शिक्षा, अर्को स्वास्थ्य, त्यसपछि रोजगार। 3 चिज जनप्रतिनिधिका र राज्यका उत्तरदायित्व हो कि जनतालाई 3 चिज फ्री दिने। तर यो 3 चिज सबभन्दा महँगो छ नेपालमा। अहिले हामी कहाँको नेपाली स्टुडेन्टहरू अरबौं रुपैयाँ सालमा भारतमा गइराखेको छ, लाखौं लाख रुपैयाँ अस्ट्रेलियामा गइराखेको छ। यदि शिक्षाको हब नेपालमा बनेको भए या शिक्षाको तपाईको हब यो मध्य प्रदेशमा बनेको भए हाम्रो छोराछोरी अहिले चाहिँ विदेश पलायन हुने स्थिति हुन्छ। गरिबको छोराछोरी भारतमा भारतको राम्रो कलेजमा पढ्ने अवस्था छैन। तपाईँ हेर्नु होला आश्चर्यचकितको कुरा, चुनावको मुखमा आएर चाहिँ मध्य प्रदेश सरकारले एउटा नेसनल ट्रेनिङको गेटमा तपाईको विश्वविद्यालय चल्छ। विश्वविद्यालय यसमा चल्ने हो? 2 करोड रुपैयाँ लिएर भिसी बनाउने यो सब क्रियाकलाप हो, तपाईको ठुलो विडम्बना हो। त्यसले गर्दाखेरि यो पालि चाहिँ युवाको पालो हो। मेरो आग्रह पनि छ तपाईहरुसँग, सम्पूर्ण श्रोताहरुसँग, यो पालि भ्रष्टाचारलाई समाप्त गरौँ। भ्रष्टाचार मुक्त मध्य प्रदेशलाई निर्माण गर्ने हो भने हामी जस्तो युवालाई तपाईहरुले विश्वास गरेर आफ्नो मत दिनुपर्छ। वीरगञ्जको नालाको समस्या छ, पानी निस्किरहेको छैन, बाढमा पुरै बाढी आएर घर डुबानहरू परिरहेको छ। यो सबको बारेमा तपाईको योजना के छ? हेर्नुस्, आखिर वीरगञ्जको अवस्था यो किन भएको? आखिर त नेताहरूले नै गरे हो, जनताले त गरे होइन। जनताले विश्वासले मत दिए नेतालाई, तर नेताले गर्दिएन, डुबान गरिदिए। यस बारेमा के भन्नु? यसमा हाम्रो के छ भने तपाईको हामी जुन ठाउँमा बसिराखेका छौँ, सुरेश आयल निर अगाडि हामी बच्चा हुँदाखेरि एउटा पुल थियो के, अनि त्यो पुलको सिधै हुँदै यही बाटो भएर तपाईको सिरिसा नदीमा गएर खस्छ। त्यो सारा चाहिँ सार्वजनिक चाहिँ जग्गाहरू मान्छेहरू त मिचे, तर त्यसको कानुनी अधिकारहरू छ। त्यसको चाहिँ स्थानीय सरकार छ। नेपालमा 3टा सरकार चलिराखेको छ। स्थानीय सरकारको मातहतमा भएकोले त्यसको लागि मैले निर्वाचित भएर गए भने मैले त्यो भत्काउने मेरो जिम्मेवारी होइन। झुटो कुरा गर्नु हुँदैन जनताको अगाडि मिडियामा। त्यसको लागि हामी तपाईको विधानसभाबाट हामीले अध्यादेश ल्याएर स्थानीय निकायले हामीले निर्देशन दिन सक्छौँ जे यो काम गर। वीरगञ्ज जुन डुबान परिराखेको छ त्यसको पनि कारण हो। त्यसमा पनि ठुलो एउटा सञ्जाल छ भ्रष्टाचारको, त्यहाँ पनि ठुलो भ्रष्टाचार छ। त्यसले गर्दा आज यो हाम्रो हालत बिगडेको छ। त्यसको लागि हामीले अध्यादेशबाट चाहिँ वीरगञ्जलाई
कस्तो व्यवस्थित सहर बनाउन सकिन्छ, डुबानबाट कसरी बचाउन सकिन्छ, त्यसको लागि पनि हामीले पहल मात्र होइन सडकमा पनि निर्वाचित भएर पनि हामी सडकमा आउनुपर्छ भने हामी आएर चाहिँ वीरगञ्जलाई सफा सुग्घर शान्त व्यवस्थित वीरगञ्ज कसरी निर्माण हामी गर्छौँ भने त्यसमा मेरो प्रत्यक्ष अप्रत्यक्ष होइन प्रत्यक्ष मेरो चाहिँ सहयोग हुनेछ। अहिले शिक्षाको समस्या हेर्नुहोस्, तपाईँको बोर्डिङ स्कुल त्यत्तिकै खोलिरहेछ, तर सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको शिक्षा उत्कृष्ट हुन सकिरहेको छैन। गरिब एउटा रिक्सा चलाउने मान्छेले पनि दिनभर रिक्सा चलाएर आफ्नो छोराछोरीलाई बोर्डिङमा पढाउनु पर्ने बाध्यता छ। यो तपाईँहरू प्रदेशमा यी सब कुराहरू उठाउनुहुन्छ कि उठाउनु हुँदैन? मेरो एजेन्डा नै त्यही हो, शिक्षा स्वास्थ्य रोजगार। तर तपाईँको माई टिभीबाट मैले सम्पूर्ण श्रोतालाई के भन्छु भने प्रजातन्त्र आएपछि अहिलेसम्म मान्छेले दललाई भोट, बाजेले पनि दललाई भोट दिए, बाउले पनि दिए, छोराले पनि दिए, अब नातिको पालो आएको छ, त्यसमा केही हुँदैन, केही हुन सकेको छैन। यी सारा समग्र यसमा हामी पनि मात्र राजनीतिक दल दोषी होइन, यसमा जनता पनि कहीँ न कहीँ दोषी देखिएको छ। त्यसले गर्दाखेरि अब निर्वाचन आउँदैछ, अब सबभन्दा ठुलो भ्रष्टाचारी मुख्यमन्त्री मेरो प्रतिस्पर्धा छन्, त्यो चाहिँ 20 करोड रुपियाँ भ्रष्टाचार गरेको छ। मान्छेले मुख हेरिदियो भने मुख्यमन्त्री धेरै पैसा कमाएको छ, मलाई 5 लाख रुपियाँ दियो भने 500 रुपियाँ दिदिन्। त्यो नेताको र मेरो दोष होइन, ती जनताको पनि दोष हो। पैसामा, दारूमा, मासमा मत दिने मतदाता पनि दोषी हो। त्यसले गर्दाखेरि ती मतदातालाई मैले आग्रह के गर्छु भने ती भ्रष्टाचारीहरूको पैसा तपाईँहरू फाल्नुहोस्, सफा सुग्घर युवा जोस जाँगर भएका मान्छेलाई, पढे लेखेका मान्छेलाई तपाईँले मत दिनुहोस्, मालिक नबनाउनुहोस्। अहिलेको के हुँदैछ, मतदाताहरूलाई लोभ दिएर सेवा गर्ने मान्छेलाई मत नदिएर तपाईँले चाहिँ मालिकलाई मत दिनुहुन्छ भने यही हालत हुन्छ। मैले मालिक बन्न खोजेको होइन, मैले सेवा गर्न खोजेको। सेवा गर्ने मान्छेले मौका दिनुपर्छ। ती मालिकहरूलाई दियो भने मालिकको गुलाम जनता हुन्छ र ती जितेर गयो भने ती सांसद विधायकहरू आफ्नो पार्टीको गुलाम हुन्छ। त्यसले गर्दाखेरि राम्रो मान्छे सिलेक्सन गर्नुहोस्, हाम्रो मान्छे होइन। फेरि हाम्रो के बानी छ भने हाम्रो मान्छे, पैसा दिने मान्छे त्यस्तोलाई सिलेक्सन नगर्नुहोस्, राम्रो मान्छेलाई सिलेक्सन गर्नुहोस्, अनि त्यसपछि यो सारा समस्याको जड समाप्त हुन्छ। जनताले राम्रो मान्छे कसरी सिलेक्सन गर्ने? राम्रो मान्छे कसरी भने योभन्दा अगाडि यो निर्वाचन क्षेत्रबाट को जितेर गए त? 5 वर्षमा नेपाली जनताको लागि, आफ्नो क्षेत्रको लागि के गरे त? केन्द्रमा जितेर गएपछि उसले के काम गर्यो, मध्य प्रदेशमा गएर मध्य प्रदेशको लागि के काम गरे, त्यो एनालाइसिस गर्नु हो नि, विश्लेषण गर्नु हो नि। 5 वर्षमा हाम्रै वीरगञ्जको मुख्यमन्त्री हो, हाम्रै सहरको मान्छे हो र त्यो मुख्यमन्त्रीले वीरगञ्जको मध्य प्रदेशको लागि के नमुना काम गरेको छ मिडियाका साथीहरूले उहाँसँग सोध्नु होला। 5 वटा केही काम गरेका छन्, मसँग सोध्नुहोस् 5 वटा के काम गरेका छन् भने तपाईँको बेटी पढाऊ बेटी बचाऊको नाममा भ्रष्टाचार गरेका छन्। स्वच्छता अभियानको नाउँमा हाम्रो मुरली गाउँमा 13 करोड रुपियाँ दिएर आजसम्म त्यो पोखराको सारा पैसा खाइदिए। एसपी अफिसको छेउमा नगवामा यस्तै 5 अरबको हाराहारीमा मध्य प्रदेशमा कमिसनको खेलमा पोखरामा पैसा मात्र हाल्ने हो। त्यसपछि तपाईँको बेटी बिमा कतिवटा छोरीको बिमा गरेका छ यिनीहरू चाहिँ बैंकमा खाता खोलेर मध्य सरकारले पैसा दिने र त्यसको कमिसन खाएर अहिलेसम्म के हाम्रो छोरी बेटीको बिमा गरेका छ यिनीहरू? यी सारा कुराहरू तपाईँको यिनीहरूको सारा भ्रष्टाचार गरेका छन्। त्यसले गर्दा तपाईँहरू सोध्नुहोस् न मुख्यमन्त्रीसँग, तपाईँ 5 वटा बताइदिनुहोस्, 5 वटामा के अहिले प्रचार गरिरहेछ? मध्य विश्वविद्यालय, मधेस यो मधेस त्यो। ए बाबा, जनतालाई के पायो? रोजगार पायो, शिक्षा पायो, स्वास्थ्य पायो? जनतालाई के दिनुभयो? यहाँको उद्योगहरू अगाडि बढ्न सके? केही छैन।
मात्र मधेस विश्वविद्यालय बोर्ड लगाएर मधेस विश्वविद्यालय हुन्छ। त्यसले गर्दाखेरि जनताले यो हेर्नु पर्यो 5 वर्षमा। तर हाम्रो जनता सोझो साझो छ, जसले जति भ्रष्टाचारी गरेर आयो भने उसलाई यहाँसम्म टाउकोभरि फुलको माला लगाइदियो भने त्यो झन् चोर हुन्छ। त्यसले गर्दा यी भ्रष्टाचारीहरूको अहिले मूल्याङ्कन हुनुपर्छ। योभन्दा अगाडि जसले जितेको छ यो राम्रो काम गरेन भने चेन्ज गर्नुहोस्। नेपाल के भनिरहेछ भने चेन्ज, परिवर्तन। युवा के भनिरहेछ भने परिवर्तन गरौँ। यो परिवर्तनको समय हो, यो समय खेर नफालौँ। परिवर्तन गरेर राम्रो, हाम्रो होइन राम्रो मान्छेलाई सिलेक्सन गरौँ। वीरगन्जलाई राजधानी बनाउने पनि आन्दोलनका खुबै ठुल्ठुलो चर्चा गरियो, तर राजधानी फेरि जनकपुर बनाइयो। यसमा तपाईँको राजधानीको आन्दोलन हुँदाखेरि म स्वयं अनसनमा बसेको मान्छे हो। त्यसमा मैले त्यति बेला उपेन्द्रजीकै पार्टीमा थियो, मसँग स्पष्टीकरण पनि माग्यो। मैले भने तपाईँहरू मलाई पार्टीबाट निकालिदिनुहोस्, किनभने म त्यति बेलाको फोरमको अध्यक्ष हुँदाखेरि मैले यही घण्टाघरमा भनेका थिएँ कि सङ्घीयता आयो भने वीरगन्जमा राजधानी हुन्छ। तर त्यसको सबभन्दा दोषी यो देशमा कोही छ भने जनता समाजवादी पार्टीको उपेन्द्र यादव र यो मध्य प्रदेशको मुख्यमन्त्री लालबाबु राउत हो। यिनीहरू कुर्सीको साटासाटमा ल तिम्रो उताबाट तिम्रो पार्टीको हामी मुख्यमन्त्रीमा समर्थन गर्छौँ, तर राजधानीको बेलामा तिमीहरूले जनकपुरलाई सघाउ भनेर यो कमिटमेन्ट यिनीहरूले गरेको कारणले गर्दाखेरि पनि वीरगन्जमा राजधानी आउन सकेन। तपाईको माननीय उपेन्द्र यादवजीले एकचोटि के भन्नु भने जनकपुरलाई मध्य प्रदेशको राजधानी बनाउने र वीरगन्जलाई आर्थिक राजधानी बनाउने उहाँले एकचोटि बोल्नुभएका थिए। मैले त्यति बेला पनि कमेन्ट गरेका थिएँ, ए बाबा आर्थिक राजधानी हामीलाई चाहिँदैन, आर्थिक प्याकेज त ल्याऊ। तर मधेस विद्रोह सबभन्दा ठुलो वीरगन्जका जनताले गरेका हुन्, वीरगन्जका युवाले गरेका छन्। त्यसले गर्दा राजधानी वीरगन्ज हुनुपर्छ भने हामीले पटक पटक यो आवाज उठाएका छौँ, तपाईँहरू साक्षी हुनुहुन्छ। तर जसले कुर्सीको सट्टासाटमा तपाईँको राजधानीलाई गरेर जनकपुरमा बेचे ती मान्छेहरू प्रतिस्पर्धामा छन्। जनता यसको मूल्याङ्कन गर्नुपर्छ, मेरो आग्रह पनि छ। वीरगन्ज चिनी मिल कारखाना चलाउने कुरा गरिन्छ, काठमाडौँबाट केन्द्रबाट पनि प्रदेशबाट पनि आउने घुम्ने जाने, अनि यहाँ मिडियामा ठुल्ठुलो कुरा गरेर जाने, चिनी मिल सञ्चालन नहुने, त्यसबारेमा के भन्न चाहनु? होइन यसमा जुन गएपछि के गर्नु? होइन यसमा जुन नेताले या जुन मन्त्रीले यदि वीरगन्ज चिनी मिल चलाउने कुरा गरिराखेका छन् भने ती नेता ती मन्त्रीज्यूहरू हामीलाई ठग्न खोजेका हो। तपाईँको चिनी मिलको जग्गा 6 बिघा सशस्त्र लियो, तपाईँको 5 बिघा 4 बिघा चाहिँ उच्च अदालतले लिइसकेपछि तपाईँको अब यो चिनी मिल चलाउने नियत हो? चिनी मिल कसले बन्द गराइदियो? हामीले उठान त्यहाँबाट गर्नुपर्छ। प्रजातन्त्र तपाईँको राजा महाराजाले बनाइदिएको हो। चिनी मिल, कृषि औजार, जुट मिल, विराटनगरको जुट मिल, तपाईँको हेटौडा सिमेन्ट फ्याक्ट्री, तपाईँको यो सारा राजा जनकपुर चुरोट कारखाना यो केले यो गिरिजाप्रसाद कोइरालाले बनाइदिएको, माधव नेपाल उपेन्द्रले बनाएको त होइन। यो राजा महाराजाले बनाइदिएको उद्योगहरू यिनीहरूले बेचेर खाइदियो। अब यिनीहरूसँग चल्ने अवस्था स्थिति छैन। त्यसले गर्दाखेरि हामी जितेर गयो भने मध्य प्रदेशमा सबभन्दा अहिले आवश्यकता के छ भने यो कृषि क्षेत्र हो। यहाँ कृषिको हब बन्नुपर्छ। मल छैन, तपाईँको बिउ छैन, गण्डक नहरमा पानी आउँदैन। पानीको मात्र समस्या होइन, तपाईँ धेरै समस्याहरू छ। अहिले किसानको आँखाबाट आँसु झरिराखेको छन्। जसले दिनभरि हर चलाएर आफ्नो खेतबाट अन्न बाली उब्जाउँछ त्यो बाली हामीले खान्छौँ। अहिले ती कृषिको आवश्यकता छ कि छैन? यहाँ हामीले कृषि आन्दोलनको हामी तयारी गर्छौँ। किसानलाई प्राथमिकता कसरी दिने, त्यसपछि हाम्रो शिक्षा, स्वास्थ्य, रोजगार, अहिले उद्योग कहाँ छ? हाम्रो वीरगन्ज कोरिडोरको अवस्था किन बिग्रियो त? उद्योग किन समाप्त भइराखेको अवस्था छ? धेरै त पार्टीहरूले गएर बिग्रिया हो नि। पार्टीको तपाईँको सङ्गठनहरू, मजदुर सङ्गठनहरू खोल्ने, चन्दा माग्ने, गएर थर्काउने कारणले त बन्द भएको भन्ने कुरा सुनिन्छ। अर्को फेरि सरकारले कर बढाइदिने, कच्चा पदार्थकोमा थप दिने करहरू। त्यो मात्र चन्दा आतङ्क मात्र होइन। तपाईँको नेपालको एउटा सिन्डिकेट के छ भने तपाईँ एउटा उद्योग लगाउनुहोस्, त्यसमै लाइसेन्स बनाउन जानुहोस् मन्त्रालय र विभागमा, संसारमा कहीँ पनि
उद्योगलाई प्रोत्साहित गर्ने हो भने तपाईँ उसलाई छुट दिनुपर्छ। ल 5 वर्ष म तिमीसँग ट्याक्स लिँदैनौँ, 5 वर्ष तिमीलाई बिजुली लाग्दिन, तर मेरो एउटा शर्त के छ भने जुन एरियामा तेरो उद्योग हुन्छ त्यो एरियाको युवाहरूलाई रोजगार दिनुपर्दछ। यहाँ त के छ भने तपाईँ उद्योग लाग्यो, लाइसेन्स लिन जानुस्, तपाईँले 20 लाख रुपियाँ दिनुपर्छ। अनि त्यो उद्योगपतिहरू किन नेपालमा आएर उद्योग लगाउँछ? त्यहाँ चाहिँ त्यो एरियाको मान्छेहरू गएर चाहिँ बार्गेनिङ गर्छ, त्यो किन उद्योग लगाउँछ? त्यसले गर्दाखेरि आज देश फेलियर हुने अवस्था र आर्थिक क्राइसिस जुन भएका छन् त्यो पनि एउटा ठुलो फ्याक्टर हो तपाईँको। आज गुजरात एक दिनमा बनेको त गुजरात होइन। उपेन्द्र यादवलाई मधेसका मसिहा भनिन्छ, तर उपेन्द्र यादव जितेर गए, मधेसका मसिहा भएर गए, तर यी सब कुराहरू किन उठाएन? आन्दोलनमा मसिहा मैले पनि आफ्नै मुखबाट 100 चोटि भने हो, झुठो कुरा गर्नु हुँदैन। उहाँले मसिहा कुन बेला हुनुहुन्थ्यो भने मधेस आन्दोलन चलिराखेको अवस्थामा उहाँ चाहिँ यही वीरगन्जमा आउँदाखेरि टायरको चप्पल र एउटा गम्छा र एउटा पाइजामा र एउटा कुर्ता लिएको र यही शशि कपुरले उहाँलाई सारा बसाएर सारा थोक गराएको। तर उपेन्द्रजीले जुन दिन 64 को चुनाव पछि सत्तामा जानुभयो त्यही बेलादेखि हामीले उपेन्द्रजीलाई मसिहा भनेको होइन। उपेन्द्रजी राष्ट्रघाती हुन्, मधेसघाती हुन्। आज चाहिँ जनतालाई उस्काएर केपी ओलीको विरुद्धमा उस्काएर 5 जना 70 को त्यहाँ एक ठाउँमा त्यहाँ मान्छेहरू 5 जना मरे कि मरेन? वीरगन्जमा पुनर्लेखनको नाउँमा मान्छे मरे कि मरेन? आज त्यही उपेन्द्रजी त्यही केपी ओलीसँग गएर घाँटीमा घाँटी मिलाएर चाहिँ गठबन्धन गरेर चुनाव लड्दै हुनुहुन्छ। अब जनता त्यो सारा हेरिराखेको। त्यसले गर्दा उपेन्द्रजीलाई मसिहा मैले जतिचोटि भनेका छौँ, मैले त्यतिचोटि मैले आजै तपाईँको माई टिभीबाट फिर्ता गर्दै उहाँ राष्ट्रघाती नेता हो, मधेस विरोधी नेता हो, म तपाईँको माई टिभीबाट म भन्न चाहन्छु। मुख्यमन्त्रीजीले पनि वीरगन्जको भएर केही गर्न सक्नु भएन, उहाँ पनि उपेन्द्र यादवजीको पट्टि लाग्नुभयो। मुख्यमन्त्री नेतै होइन, त्यो त मधेसको हावाहुरीमा उहाँ तपाईँलाई थाहा भएको कुरा हो। उहाँ मेरो घरमा बसेर 8 वर्ष बसेको मान्छे हो, म एउटै खाटमा सुतेको मान्छे हो। उहाँ नगरपालिकाको अधिकृत हुँदाखेरि ठेला घोटालामा पर्नुभएको, अख्तियारमा थुनिएको मान्छे हो, विशेष अदालतलाई पैसा दिएर छुटेर आएको मान्छे हो। त्यसले गर्दा उहाँ अलिक कर्मचारी तन्त्रको मान्छेहरू अलि धेरै चिप्लो कुरा गर्न आउँछ कि हामी राजनीति गर्ने मान्छेहरू चिप्लो कुरा हामी गर्न आउँदैन त्यो। तर अहिले के छ नेताजी, प्रहरीहरू रिटायर भइरहेछन्, नेतै बनिरहेका छन्, कर्मचारीहरू रिटायर भइरहेछन्, नेतै बनिरहेछन्, र पार्टीका नेताहरूले उहाँहरूलाई सम्मानित ठाउँ दिएर सम्मान तरिकाले टिकट दिने, चुनाव लडाउने, यी सब गतिविधिहरू भइरहेछ। त्यही गतिविधिको विरुद्धमा देशका युवाहरू अहिले स्वतन्त्र भएर चुनावमा गइराखेका छन्। यसको पनि ठुलो कारण हो। तपाईको एउटा हाकिम भइसकेपछि त्यो करोडौँको धन थन्क्याएको छ नेपालमा। तपाईको एउटा चाहिँ मालपोत, भूमि सुधार, अदालत, त्यसपछि भन्सारको खरदार भएको मान्छे काठमाडौँ। प्रहरीका आइजिपीहरू पनि एकदम त सबभन्दा बढी पैसा त रिटायर आइजिपीहरूसँग छ नि। त राजनीतिक दलले के गरेका छन् भने सिन्डिकेट लगाएका छन् भने कन्हैयाजीले 20 वर्ष राजनीति गरे, राजनीतिक कार्यकर्तासँग पैसा हुँदैन, तर कन्हैयालाई टिकट किन दिनुपर्ने? श्यामले रिटायर भएर आएको छ, उसको बैंक बैलेन्स चाहिँ 10 करोड छ, सम्पत्ति 50 करोडको छ भने उसलाई किन चुनावको टिकट नदिने? त उसँग 2 करोड रुपियाँ दिएर उसैले टिकट दिइराखेको छ। यो पनि गलत प्रक्रिया हो। नेपाल सरकारको रिटायर कर्मचारी, तपाईको नेपाल सरकारको सञ्चय कोष खाएर बसेका कर्मचारी राजनीतिकमा इन्ट्री नै गराउनु हुँदैन। यदि सेवा गर्ने हो भने ट्रस्ट खोलेर त्यो जनताको सेवा गर्नुपर्छ। या हामी एउटा विद्यार्थी कालदेखि चाहिँ राजनीति गर्दै आइराखेको अवस्थामा आज पनि हामी चाहिँ दलबाट असन्तुष्ट भएर यो देशको निकास र विकासको लागि हामी जुन अहिले सङ्घर्ष गरिराखेका छौँ, त्यो रिटायर कर्मचारीहरू देशको जनता र नेपाली जनताहरूसँग के माया ममता छ तपाईँ भन्नुहोस् न। पुलिस अफिसरहरू तपाईँको अहिले सर्वेन्द्रनाथ खनाल उम्मेदवार हुनुहुन्छ, धेरै अफिसरहरू छ,
तपाईँको मान्छेहरू चिनेको छैन। उनीहरूको सम्पत्ति पहिला छानबिन गर्ने हो कि होइन? बाबुबाजेको कति सम्पत्ति हो, 32 वर्षको जागिरमा यसले कति आय आर्जन गरे। अहिले चाहिँ यो भ्रष्टाचारको पैसालाई, कालो धनलाई, यो व्हाइट धन बनाउनलाई, सेतो धन बनाउनलाई यी राजनीतिक दलको मिलोमतोमा सबलाई राजनीतिमा ल्याउने गरेका छन्। त्यो राम्रो होइन देशको लागि। राजनीतिक दलको अध्यक्षहरूले भ्रष्टाचारीहरूलाई त्यो गङ्गा के जल तुलसी जलको पानीले छर्केर यहाँ राजनीतिक दलका सम्पूर्ण नेतै भ्रष्टाचार छ त उनीहरू इमान्दार मान्छे किन चाहियो? इमान्दार मान्छे त मुखमा भनिदिन्छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई त्यही भ्रष्टाचारी चाहियो। किनभने यदि त्यो भ्रष्टाचारी कुनै दलको सदस्यता लिएन भने आज न भोलि त्यो जेलको यात्रा खाइन्छ। त्यसले गर्दाखेरि बरु ठुलो दलमा जाने, पैसा खर्च गर्ने, आफू सांसद भएर आइसकेपछि त हामीलाई त कारबाही हुँदैन। कारबाही हुने अवस्थामा छ भने एउटा अध्यादेश ल्याउने, त्यो अध्यादेशबाट बचाइने खेल हुन्छ। त्यसले गर्दाखेरि यो प्रक्रिया चाहिँ हामीले सुधार्ने हो। यो त्यसैले हामीले स्वतन्त्र उम्मेदवार युवाहरू दिइराखेका छौँ। यी नेपालका जति विकृतिहरू छ ती विकृतिहरू कसरी समाप्त गर्ने? हामी आफ्नो लागि गर्न खोजेको होइन। ती विकृतिहरू नेपाली जनताको लागि गर्नु। आँखामा आँसु आउँछ तपाईँको अहिले नेपालको अवस्था हेरेर। त्यसले गर्दाखेरि यो पालि पनि हामी युवा शक्ति एक भएनौँ भने अब यो देश श्रीलङ्का हुनेमा कुनै बेर छैन। जनताले हाम्रो माई टेलिभिजनबाट के सन्देश दिन्छ? मैले जनतालाई माई टिभीबाट के भन्न चाहन्छु भने तपाईँको म जस्तो मान्छे 28 वर्ष जसले आफ्नो जीवन यही आन्दोलनमा, यही सङ्घर्षमा बिताइसकेको, आज मैले आफ्नो दल त्याग गरेर, म आफ्नो लागि होइन, यो त्याग्नु भनेको यो मध्य प्रदेशको जनताको लागि, यो मध्य प्रदेश अहिले भ्रष्टाचारको दलदलमा डुबेको छ, यो यसको निकासको लागि, शिक्षा, स्वास्थ्य, रोजगारको लागि युवा शक्ति कसरी अब यो मेरो कुरालाई तपाईँहरू मनन गर्नुहोला। र मनन गरेर म तपाईँको माई टिभीबाट के भन्छु भने आफ्नो मत सेलेक्सनको आधारमा कसलाई मत दिनु हो? तपाईँले हाम्रोलाई दिने हो कि राम्रोलाई दिनु हो? त्यसले गर्दा यो पालिको मत तपाईँहरू हाम्रोलाई नदिनुहोस्। राम्रो को छ भने मै राम्रो छु म भन्दैन। यदि म राम्रो लाग्छु, म यो मध्य प्रदेशको लागि केही गर्न सक्छु भने तपाईँहरू मलाई मौका दिनुहोस्। म एउटा काम गर्ने मान्छे हो, सङ्घर्ष गर्ने मान्छे हो, मेरोमा ऊर्जा छ, भिजन छ। यो मध्य प्रदेशलाई चेन्ज गरेर मैले हेराउँछु। म माथि तपाईँहरू विश्वास गर्नुहोला। म यही तपाईँको माई टिभीबाट म त्यो सन्देश दिन चाहन्छु। राम्रो मान्छेलाई मत दिएर आफ्नो मध्य प्रदेशलाई भ्रष्टाचार मुक्त बनाऊ।